हजुर नमस्कार अन्डर दुर्गेक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र युट्युब च्यानल सधैँ जसो आज पनि नयाँ विचार नयाँ प्रस्तुति हजुरमाझ छ र आजको विषयवस्तु छ युट्युब र टिकटक सम्बन्धी छ मेरो मलाई धेरै साथीहरूले युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ र मैले पनि गरेको छु हामी टुगेदर फेसबुक टिकटकबाट हामी जोइन भएका साथीहरू छन् र उहाँहरूले पनि आपसमा सपोर्ट दिनुभएको छ म पनि भएको छु तर उहाँहरूलाई म स्पेसली यो भिडियो बनाएको छु ज जसको युट्युब च्यानल छ र ज जसले नयाँ बनाउँदै हुनुहुन्छ र ज जसले नयाँ बनाइसक्नु भएको छ र बनाएर चलिराख्नु भएको छ उहाँहरूको लागि पुरानोको लागि होइन नयाँ हामी 1K भन्दा तल सब्सक्राइब भएको साथीहरूलाई छ है यो विशेष भिडियो र अहिले यो टिकटकले गर्दाखेरि धेरै साथीहरूले टिकटकै भिडियो युट्युबमा हाल्ने गर्नुहुन्छ मैले जानेसम्म मैले बुझेँ अनेसम्म युट्युबमा कुनै पनि कसैको पनि गीत हामीले अपलोड गर्न मिल्दैन कसैको नक्कल गर्न हामीले अपलोड गर्न मिल्दैन यसमा आफ्नै विचार आफ्नै आफूले नै सृजना गरेका वस्तुहरू र आफै बनाएका कुनै पनि प्रकारका सामानहरू र आफै कुकिङ गरेको सामानहरू हामी कोही कुकहरू हुनुहुन्छ भने इत्यादि कसैले भ्रमणहरूका भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ तर हजुरले अरू कसैको गीत अपलोड गर्ने अनि अरू कसैका गीतहरू भएका नाच डान्सहरू भएकोमा आफ्नो मोबाइलमा अपलोड गर्ने त्यो नगरिदिनु होला किन भन्दा मैले पनि म पनि नयाँ हो युट्युब च्यानलमा र म आफै बुझ्दै आएको भोग्दै आएको समस्याहरू पनि छ र यसमा विशेष त के छ भन्दाखेरि हजुरहरूलाई मैले बनाउँदै गरेको युट्युब च्यानल सम्बन्धी जानकारी किन भन्दा टिकटक भिडियो युट्युबमा नहालिदिनु होला मैले पनि नजानेर धेरै भिडियोहरू मैले कुनै कसैको पनि गाना नाच गरेको अरू अरू कलाकारहरूको भिडियोहरू म अपलोड गरेको छु युट्युबमा तर त्यसमा सबैमा धेरै जसो भिडियोमा कपिराइट लेखेर आएको थियो कपिराइट देखाएको थियो तिनी भिडियो म स्वतः डिलिट गर्ने कपिराइट आयो त म डिलिट गरिदिन्छु त्यसैले गर्दा हजुरहरूलाई पनि कपिराइट भिडियोहरू देखाउन सक्छ तर मैले सुनेअनुसार कपिराइटले त्यति असर गर्दैन तर पनि त्यो कपिराइट लेखेको भिडियो आफूले किन राख्ने हाल्दैन भयो तर मैले एउटा पनि कपिराइट धेरै कपिराइट भिडियोहरू मैले आउँछ मसँग त्यो मैले सबै फालिदिइसकेको छु र कहिलेकाहीँ फेरि पनि नयाँ बनाउँदा गर्दा पनि कहिलेकाहीँ फेरि कपिराइट पनि देखाएको हुन्छ तर तिनी नयाँ आफूले प्रस्तुत गरेका भिडियोमा बाहेक अरूमा जस्तै हामी घुम्न जाँदा कोही ब्याकग्राउन्डहरू हामीले म्युजिक युज गर्यो भने पनि कपिराइट देखाउँछ तिनी भिडियोहरू पनि हजुरहरूले डिलिट गर्दै फालिदिनुहोस् र तपाईँ आफ्नै तपाईँसँग ट्यालेन्ट छ तपाईँको प्रतिभा देखाउनुहोस् युट्युब च्यानल भनेको प्रतिभा देखाउने हो र साथीहरूले पनि सहयोग गर्नुपर्छ एक आपसमा सपोर्टिभ हुनुपर्छ है किन भन्दा तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुन्छ भने म पनि तपाईँको युट्युब च्यानल सब्सक्राइब गरेर आउँछु त्यसैले हामी टिकटक साथी जति पनि जोइन हुनुभएको छ उहाँहरूलाई मेरो अनुरोध छ हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ म पनि हजुरहरूको गएको छु र कसैको भएको छैन भने हजुरहरूले कमेन्ट गरेर मलाई जानकारी दिन सक्नुहुन्छ किन कमेन्ट गर्नुभयो भने म अटोमेटिकली मलाई तपाईँको भएको छ कि छैन म चेक गरेर म अटोमेटिकली सब्सक्राइब गर्ने गर्छु कसैको पनि युट्युब च्यानल मलाई कमेन्ट गर्ने साथीहरूको मैले सबैको सब्सक्राइब गर्ने गर्छु मेरो पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले सबैले साथीहरूले यो भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु र नयाँ बनाउने साथीहरूलाई नि सेयर गरिदिनु तपाईँले यो भिडियो सेयर गर्नुभयो भने तपाईँलाई त थाहा छ तर तपाईँको साथीहरूलाई त थाहा छैन नि तपाईँ र मेरो पो साथी छ साथी हुन् अनि तपाईँको साथी त साथी पनि त छ नि अरू साथीहरू पनि त्यही भएर तपाईँको साथी अरू साथीहरूलाई पनि जानकारी गराउनुको लागि यो भिडियो पनि सेयर गर्ने गर्नुहोस् किन भन्दा भिडियो तपाईँहरू हेर्नुहुन्छ थोरै हेर्नुहुन्छ छोड्नुहुन्छ भिडियो कहिले पनि हेर्दा अन्त्यसम्म हेर्ने गर्नुहोस् भिडियो अन्त्यसम्म हेरिसकेपछि के छ त्यसको डिटेल हामीले थाहा पाइन्छ हो तपाईँलाई जिज्ञासा सम्बन्धी हुनसक्छ कुनै त्यसैले गर्दा हामी हो टिकटक भिडियो हामीले युट्युबमा हालेर केही भाइरल पनि भइन्छ सब्सक्राइब बढाउनलाई मद्दत गर्छ है त्यसलाई मैले नै भन्दिनँ तर पनि त्यो हामीले त्यो भिडियोले हामीलाई कुनै मतलब गर्दैन किनभने त्यो भिडियो हामीले राखेर हामीलाई त्यसले केही बेनिफिट पनि दिँदैन सब्सक्राइब गराउन मद्दत गर्छ तर तपाईँलाई भएन कपिराइटहरूको समस्याहरू देखाउन सक्छ कपिराइट त्यसपछिमा क्लेमहरू के हुन्छ होइन यो त्यहाँ धेरै कुराहरू छ त्यसले गर्दाखेरि तपाईँहरूले टिकटक भिडियो युट्युब च्यानलमा नहालिदिनु होला र तपाईँ आफ्नै नयाँ नयाँ खोज गर्नुहोस् नयाँ नयाँ बारेमा गाउँमा घटेका घटनाहरू र एक अर्कालाई
सुधेर कसैको तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ भने नि कसैलाई नराम्रो अर्थ नलाग्ने गरी र कसै तपाईँको अरूको भिडियो तपाईँले अपलोड जस्तै अरूको तस्बिरहरू बनाएको भिडियोहरू अरूका फोटोहरू होइन तपाईँ अपलोड गर्नुहुन्छ भने पहिला उसलाई सोधेर पर्मिसन लिएर मात्रै हाल्नु होला किन भन्दा त्यसले पनि भोलि तपाईँ अहिले त तपाईँलाई केही गर्दैन तर तपाईँ भोलि तपाईँको युट्युब च्यानल ग्रो हुँदै राम्रो हुँदै मेन्टेन हुँदै राम्रो हुँदै गयो र प्रमोसन हुँदै गयो त्यो भाइरल भयो भने त्यो व्यक्तिले तपाईँमाथि केस पनि हाल्न सक्छ है त्यसैले गर्दा धेरै कुराहरू युट्युब च्यानलमा ख्याल गर्नुपर्ने कुराहरू हुन्छ त्यसैले गर्दा म पनि सिक्दैछु र सिक्दै मैले बटुलेका नलेजहरू हजुरमाझमा प्रस्तुत गरेको छु र मैले जानेको हजुरमाझ मैले राखिसकेको छु हजुरहरूले पनि यो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला कमेन्ट गर्नुभयो भने तपाईँको युट्युब च्यानल पनि अटोमेटिकली सब्सक्राइब हुनेछ है किन भन्दा तपाईँले कमेन्ट गर्नुभयो भने मैले तपाईँको अटोमेटिकली सब्सक्राइब गर्नुहोस् र कमेन्ट गरिदिनुहोस् तपाईँको सब्सक्राइब म अटोमेटिकली गरिदिन्छु है र जसले सब्सक्राइब गर्नुको छैन उहाँ सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट गर्नुहोस् भण्डारी दुर्गा एक युट्युब च्यानल हस्त जय नेपाल।